आज हामीहरूसँगै स्वर्गको भाषा र नरकको भाषा भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गर्नेछौ अब स्वर्गको राज्य नजिक छ हामीले सधैँ स्वर्गको भाषा बोल्नुपर्छ त्यो कस्तो भाषा हो भन्ने कुरा परमेश्वरले दिनुभएका सम्पूर्ण शिक्षाहरूभित्र समावेश छ दाजुभाइ तथा दिदीबहिनीहरू बोली सम्बन्धी धेरै भनाइहरू छन् नि बोली नै बिउ हो बिउ छर्यो भने के हुन्छ त बिउ छर्दाको परिणामस्वरूप फसल उत्पादन हुन्छ नि बोली पनि उस्तै हो त्यत्तिकै बोलेको बोली नै भए पनि त्यो कदापि मेटिँदैन त्यसले बिउको भूमिका खेलिरहेको हुन्छ हाम्रा पूर्वजहरूले आफ्नो जीवनमा त्यस्ता कुराहरू धेरै अनुभव गरेकाले बोलीको प्रभावको सम्बन्धमा उनीहरूले बोली नै बिउ हो भन्ने अभिव्यक्ति धेरै प्रयोग गरे त्यसकारण स्वर्गको भाषा धेरै बोल्ने हामीहरू हुनुपर्छ सजिलो गरी भन्नुपर्दा सधैँ परमेश्वरलाई सोचेमा र उहाँले हाम्रो अघि प्रकट गर्नेछु भनेर प्रतिज्ञा गर्नुभएको संसारबारे धेरै कुराकानी गरेमा स्वर्गको भाषा बोल्न सकिन्छ स्वर्गको भाषा बोल्ने मानिसहरूमा रिस र गनगन हुँदैन उनीहरूमा कुनै गुनासो हुँदैन उनीहरूको बोली सधैँ धन्यवाद र खुसीले भरिएको हुन्छ अनि उनीहरूले परमेश्वरमा व्यग्रतापूर्वक प्रार्थना चढाउँछन् यही नै स्वर्गका नागरिकहरूले बोल्नुपर्ने भाषा हो भन्न सकिन्छ आजको यो समयदेखि भए पनि हामीहरू बोल्दाखेरि एकदमै होसियारीपूर्वक बोल्ने गरौं यो मेरो व्यक्तिगत सुझाव होइन मैले त परमेश्वरले हामी स्वर्गीय प्रजालाई दिनुभएको वचन आज यहाँहरूलाई बताइरहेको मात्र हो हामीहरू निराशाजनक बोली असन्तुष्टिको बोली निरुत्साहित तुल्याउने बोली रिस र गनगनको बोली कदापि नबोलौं आदिदेखि अन्तसम्मका कुराहरू हेर्नुहुने व्यक्ति नै परमेश्वर हुनुहुन्छ हामी मानिसको जीवनकालमा कम्तीमा एक वा दुई पटक कठिनाई नभोगेको कोही छ त सबैको आ आफ्नै कठिनाइहरू छन् कोही मानिसले कुनै कठिनाई नभोगे जस्तो देखिए तापनि कठिनाइ चाहिँ निसङ्कोच जसले पनि भोगेकै हुन्छ त्यस्तो प्रक्रियाभित्र परमेश्वरले हामीलाई कस्तो बोली बोल्नुपर्छ भनेर सिकाउनु भएको छ त आज बाइबलका शिक्षाहरू अध्ययन गरेर हाम्रो अघि जस्तोसुकै अवरोधहरू भए पनि जस्तो सुकै गाह्रो अवस्थाहरू भए पनि ती अवरोधहरूलाई अवरोध जस्तो नठान्ने अनि ती कठिनाईहरूलाई कठिनाई जस्तो नठान्ने हामीहरू हुन सकौँ बरु ती कठिनाईहरूलाई जितेपछि परमेश्वरबाट प्राप्त हुने प्रतिज्ञालाई हेर्न जान्ने किसिमको आत्मिक र फराकिलो दृष्टिकोण लिने हामीहरू हुन सकौँ म ती बाह्रको छत्तिसमा सँगै हेरौँ म तिमीहरूलाई भन्दछु हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको के दिनुपर्नेछ त लेखा दिनुपर्नेछ किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरनेछौ जसले जे बोल्यो त्यसको निम्ति ऊ आफै जिम्मेवार हुन्छ भन्ने अर्थ हो हामीहरू आफ्नो भविष्य राम्ररी जान्दैनौ यद्यपि हाम्रो भविष्य जान्नुहुने ख्रिस्टले बाइबल मार्फत हाम्रो भविष्यबारे चेतावनी दिनुहुँदै वर्णन गरिदिनु भएको छ जस्तो सुकै अवस्था आइपरे तापनि परमेश्वरले दिनुभएको वचन विपरीतका कुराहरू हामीले किन्चित बोल्नु हुँदैन यो अध्याय बाह्रको छयालिसमा हेरौँ म संसारमा ज्योति भएर आएको छु ताकि ममाथि विश्वास गर्ने अन्धकारमा नरहोस् कसैले मेरो बाणी सुन्छ र ती पालन गर्दैन भने म त्यसको न्याय किनभने म संसारको न्याय गर्न आएको होइन तर संसारलाई बचाउन आएको हुँ मलाई इन्कार गर्ने र मेरा वाणी ग्रहण नगर्नेको लागि एकजना न्यायाधीश छन् जो वचन मैले बोले त्यसैले अन्त्यको दिनमा त्यसको के न्याय किनभने मैले आफ्नै तर्फबाट बोलिन तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो मलाई पठाउनुहुने पिता आफैले मलाई आज्ञा दिनुभएको छ म जान्दछु कि उहाँको आज्ञा अनन्त जीवन हो यसकारण म जे बोल्दछु पिताले मलाई अनुसार बोल्दछु दुई हजार वर्ष अघि यस पृथ्वीमा आउनुभएका यसुजूले हामीलाई बोली सम्बन्धी एकदमै महत्त्वपूर्ण शिक्षा दिनुभयो उहाँले मेरा बाणी ग्रहण नगर्नेहरूले अन्त्यको दिनमा अर्थात् इन्साफको दिनमा प्रतिफल पाउनेछन् सुसमाचारभित्र बोली भन्ने कुरा साँच्चै महत्त्वपूर्ण छ मानिसको बोली त महत्त्वपूर्ण हुन्छ भने परमेश्वरको वचन झन महत्त्वपूर्ण छ नि परमेश्वरले मौखिक रूपमा दिनुभएको वचन भए पनि अथवा लिखित रूपमा दिनुभएको वचन भए पनि हामीले त्यसको कदर गर्नुपर्छ त्यसलाई हलुको रूपमा लिनु हुँदैन बोली एकदमै महत्वपूर्ण हुन्छ तसर्थ स्वर्गका प्रजाले बोल्ने भाषालाई हामीले सदा मनन गर्नुपर्छ यसै कारण परमेश्वरले हामीलाई के गर्न भन्नुभयो त म परमेश्वरको सन्तान हुँ भनेर गर्व मात्र गर्ने होइन कि त्यसभित्र हामीले के भर्नुपर्छ त विश्वासको तेल भर्नुपर्छ हामीहरू स्वर्गका प्रजाको मान्यता दिने गुणहरूले भरिनुपर्छ संसारको जो कोहीले होस् हाम्रो बारेमा भन्दाखेरि यसो भनौन् उनीहरू अलि फरक छन् जस्तो लाग्छ संसारका अन्य मानिसहरू जस्ता छैनन् उनीहरूको अनुहार कति उज्यालो स्वरूप उज्यालो छ है वरिपरिका मानिसहरूको मुखबाट स्वतः त्यस्ता प्रतिक्रियाहरू पाउन सक्ने हामीहरू हुनुपर्छ हामीहरूले परमेश्वरबाट शिक्षा पाइरहेकोले हामीहरू चाहिँ परमेश्वरको वचनलाई बहुमूल्य ठान्ने र परमेश्वरको वचनलाई अनन्त जीवनको रूपमा लिने मानिसहरू हौ त्यसो भए पिता र माताबाट सिकेको बोली जस्ताको तस्तै बोल्ने हामीहरू हुनु परेन र अमेरिकामा साना बच्चाहरूले पनि अङ्ग्रेजी एकदमै राम्ररी बोल्छन् किन होला हामीले विद्यालयको माध्यमिक तहदेखि उच्च माध्यमिक तहसम्म अनि कलेजमा पनि दस वर्ष लगाएर अङ्ग्रेजी पढे तापनि हामीलाई अङ्ग्रेजी राम्ररी बोल्न आउँदैन तर अमेरिकी बच्चाहरूले चाहिँ अङ्ग्रेजी राम्ररी बोल्छन् कारण के होला उनीहरूले आफ्ना बुबाआमाबाट सिकेको बोली तिनहु जस्तो बोल्ने गर्छन् हामीहरू अमेरिकाभन्दा टाढाको देशमा रहेकाले अङ्ग्रेजी बोल्ने मौका हुन्छ त खासै हुँदैन नि त्यो भाषा नबोल्ने भएकोले दशकौंसम्म भाषा अध्ययन गरे पनि फरर बोल्न नसक्दा निराश बन्न पुगिन्छ स्वर्गको भाषाको सन्दर्भमा पनि उस्तै हो परमेश्वरले दिनुभएको वचनलाई दिनदिनै प्रयोग गर्दै उहाँको इच्छालाई पछ्याउन जान्ने हामीहरू जसरी पनि हुनुपर्छ एफिसी अध्याय चारमा हेरौँ चारको छब्बिसमा हेर्ने हो भने क्रोध गर तर पाप नगर घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ चोर्नेले अब उसो नचोरोस् बरु उसले परिश्रम गरोस् उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस् तिमीहरूका मुखबाट के ननिस्कोस् कुभाक्य ननिस्कोस् तिमीहरूका मुखबाट कुभाक्य ननिस्कोस् भन्नाले बोल्न नहुने कुरा बोल्नु हुँदैन भन्ने अर्थ होइन र यो नै परमेश्वरले हामीलाई दिनुभएको आज्ञा हो यशुजुले म जान्दछु कि उहाँको आज्ञा अनन्त जीवन हो भन्नुभयो हाम्रो प्रसङ्गमा पनि उस्तै हो स्वर्गीय भाषा चाँडै सिक्नको निम्ति हामीले पिता र माताको वचनलाई दिनदिनै याद गर्दै दोहोऱ्याउनु पर्छ अमेरिकामा साना बच्चाहरूले समेत अङ्ग्रेजी राम्ररी बोल्छन् उनीहरूले बुबा आमाको बोलीलाई दिनदिनै दोहोऱ्याउने भएकोले हो याद गर्ने भएकोले हो हामीले पनि स्वर्गीय भाषा सिक्नको निम्ति पिता माताको वचनलाई दिनदिनै याद गर्नुपर्छ दस वर्ष वा बिस वर्षसम्म परमेश्वरको वचन सिके तापनि स्वर्गीय भाषा बोल्न नसक्नु व्यवहारमा उतार्न नसक्नु चाहिँ परमेश्वरका सम्पूर्ण शिक्षाहरूलाई दिनदिनै दोहोऱ्याउँदै अध्ययन नगरेको परिणाम हो एफसी चारको उन्तिसमा उल्लेखित वचन पुन एकपटक हेरौ तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस् कस तर कस्तो त समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर जसबाट सुन्नेहरूलाई अनुग्रह गरीस् अनि परमेश्वरका पवित्र आत्मालाई दुखित न जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ सबै तितोपन क्रोध र रिस ओहल्ला र निन्दा सबै किसिमका डाहा समेत तिमीहरूले के त त्यागी अब स्वर्ग जाने दिन नजिक आएकोले हामीले सबै खराब स्वभावहरू त्याग्नुपर्छ जसरी परमेश्वरले क्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो भनिएको छ हामीले कसको देखासि गर्नुपर्छ त अध्याय यसकारण तिमीहरू प्रिय बालकहरू तिमै कसको देखासेखि त हजुर हो हामीले स्वर्गको भाषा सिकिरहेको चाहिँ परमेश्वरको देखा देखासेखि गर्नको लागि हो स्वर्ग नजिक आइरहेको छ भन्दै अरू कुनै कुराको तयारी नगरी बत्ती मात्र बोकेर दुलहा आउनुहुने दिनलाई त्यत्तिकै पर्खने हामीहरू हुनुहुँदैन यस पृथ्वीमा हामीहरू पापीको रूपमा साँचो पश्चाताप गरेर आफ्नो गृहनगर कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ छ जिब्रोमा लगाम लगाउनु भन्नाले कस्तो अर्थ हो त बोल्दाखेरि होसियार हुनु भन्ने अर्थ हो यो कसको शिक्षा हो त बाइबल चाहिँ अगमवक्ताहरूले पवित्र आत्माबाट प्रेरणा पाएर लेखेका हुन् पत्रहरूको सङ्ग्रह अगमबाडी इतिहास भजन सङ्ग्रह इत्यादि जुन विषय भए पनि बाइबल चाहिँ परमेश्वरको पवित्र आत्माबाट प्रेरणा पाएर लेखिएको पुस्तक हो त्यसो भए पवित्र आत्माले यस्तो शिक्षा दिनुहुँदा हामीले त्यो त असल मानिस बनाउनको निम्ति दिइएको शिक्षा त हो नि हुने दिन र निष्ठारचाड चाहिँ पूर्ण रूपमा मान्नुपर्ने आज्ञा हो तर चरित्र सम्बन्धी शिक्षाहरूलाई चाहिँ हलुका रूपमा लिँदा पनि हुँदैन र भरेर सोच्नु हुँदैन दाजुभाइ तथा दिदीबहिनीहरू बाइबलको छैसठी भागका पुस्तकहरूभित्र हामीले हलुका रूपमा लिँदा पनि हुने वचन एउटा पनि छैन सबै महत्त्वपूर्ण छन् परमेश्वरले आदिदेखि अन्तसम्मका कुराहरू हेर्नुहुन्छ हामीहरू भविष्यमा परिवर्तन भएर अनन्त स्वर्गीय गृहनगर फर्किएको त्यो दिनमा परमेश्वरले किन त्यस्ता वचनहरू दिनुभयो भन्ने बारे छर्लङ्गै बुझ्नेछौँ परमेश्वरले हामीलाई यसो गर्नु यसरी बोल्नु किन भन्नुभयो भन्ने बारे हामी सबै बुझ्नेछौँ याकुब अध्याय तिनमा हेरौँ पद दुईमा हेर्ने हो भने किनकि हामी सबै धेरै भुल गर्दछौँ जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यो सिद्ध मानिस हुन्छ भनिएको छ दाजुभाइ तथा दिदीबहिनीहरू अनन्त स्वर्गीय गृहनगर जानु अघि जस्तो परमेश्वर सिद्ध हुनुहुन्छ हामीहरू पनि के हुनुपर्छ त त्यस्तै सिद्ध हुनुपर्छ भन्ने वचन छ त्यसो भए आज सिद्ध भन्ने शब्दबारे सोच्दै हामीले सिद्ध हुनको निम्ति कहाँबाट सुरु गर्नु पर्ला त हामीले आफ्नो जिब्रोमा लगाम लगाउनुपर्छ अनि बोल्न हुने कुरा हो कि होइन भनेर राम्ररी छुट्याउनु छुट्याउनुपर्छ एकपटक मुखबाट बोली निस्कियो भने त्यो के बन्छ त बिउ बन्छ अनि त्यो समयदेखि अब उसो हुर्किन थाल्छ मुखबाट खराब कुरा निस्कियो भने त्यो हुर्किएर खराब रुख बन्नेछ अनि मुखबाट असल कुरा निस्कियो भने त्यो हुर्किएर असल रुख बन्नेछ आज हामीहरू स्वर्गको भाषा र नरकको भाषा गरेर दुईवटा भाषाहरू छन् भन्ने कुरालाई जसरी पनि याद राखौँ सारा संसारलाई पूर्णतया परमेश्वरको राज्यमा परिणत गर्नको निम्ति हामीले आफ्नो मुखबाट कस्तो बिउ छर्नुपर्छ होला यी कुराहरूमा ध्यानकृष्ट गर्न सक्ने यो समय बन्नेछ भनी आशा गर्दछु हामी दुई कोरन्थी नौको छमा हेरौँ तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देवस् यस पृथ्वीका मानिसहरूले आफ्नो बोलीको बिउ छरिरहेका छन् केही मानिसहरूले परमेश्वरको वचनको बिउ छरिरहेका छन् भने केही मानिसहरूले चाहिँ परमेश्वरको वचन होइन कि सांसारिक बोलीका बिउहरू धेरै छरिरहेका छन् आज हामीले बोल्ने बोली चाहिँ एउटा बिउ भएकोले हामीले दिनहुँ संसारभरि कस्ता बिउहरू छर्नुपर्छ भन्नेबारे एकपटक सोचौँ मोसा आफ्नो बोलीको कारणले कनानको भूमिमा प्रवेश गर्न नसकेको कुरा यहाँहरूलाई राम्ररी थाहा छ नि गन्ती अध्याय बीचमा हेर्ने हो भने परमेश्वरले त्यसरी न्याय गर्नुभएको दृश्य छ तिनले इसरालीहरूलाई मिश्रको भूमिदेखि दुध र मह बग्ने कनानको भूमिसम्म डोर्याउन चालिस वर्षभरि कति कडा परिश्रम गरे मोसा चाहिँ परमेश्वरको अनादर गर्ने व्यक्ति थिएनन् तिनले कनानको भूमिमा पाइला राख्न नपाउनुको सबैभन्दा मुख्य कारण नै बोली थियो तिनले केवल एकपटक मात्र गलत कुरा बोलेका थिए गन्ती अध्याय बिसमा हेरौँ आज यी कुराहरूबाट शिक्षा लिएर हामीहरू परमेश्वरलाई धन्यवाद र महिमा चढाउँ अनि मुक्ति दिनुभएका परमेश्वरको अनुग्रहप्रति रमाहट गर्ने जीवन जियौ गन्ती बिसको दशमा हेर्ने हो भने अनि मोसाराहरूले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे तब मोसाले तिनीहरूलाई भने सुन ए विद्रोही मानिस हो के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदियौ चट्टानलाई हिर्काउँदा पानी निस्कनेछ भन्नुभएर चट्टानबाट पानी निस्कने गराउनुभएका व्यक्ति निश्चय नै परमेश्वर हुनुहुन्थ्यो तर यहाँ मोसाले जिब्रोमा लगाम लगाउन नसकी यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदियौ भनेको विषय छ पद एघारमा अनि मोसाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लहरोले चट्टान हिर्काए तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाई वस्तुले पिए तर परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो मलाई इस्रालीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ यसैलाई मेरिबाका पानी भनिन्छ यही नै इसरायलीहरूले परमप्रभुसँग झगडा गरे र तिनीहरूका बीचमा उहाँ पवित्र प्रकट हुनुभयो भनिएको छ धेरै परिश्रम गरेका मोसाले त्यो क्षणमा आफूले बोलेको कुरामा एउटा गल्ती गर्न पुगे कहिले कहीँ रिसको झोकमा बोल्न पुगिन्छ आधारहीन र मूर्ख कुराहरू पनि बोल्न पुगिन्छ यद्यपि प्रत्येक बोली के बन्छ त बिउ बन्छ अहिले हामीहरू स्वर्गको राज्य फर्किजाने दिन झन्झन नजिक आइरहेको समयमा जिरहेका छौ हामीले पिताबाट मैले तल हेर्दाखेरि तिमीले दिनहुँ परमेश्वरलाई महिमा मात्र दिएको देखे भन्ने वचन सुन्न पाउनुपर्छ बाइबलको छैसठी भागका पुस्तकहरूभित्र परमेश्वरलाई दिनहुँ महिमा चढाएका व्यक्ति को थिए त दाऊदलाई हेर्ने हो भने तिनले दिनहुँ परमेश्वरलाई महिमा चढाएको विषय भजन सङ्ग्रह अध्याय एकदेखि देख्न सकिन्छ परमप्रभु मेरो किल्ला र मेरो ढाल हुनुहुन्छ म सङ्कटमा परेको बेला मेरो गढ हुनुहुन्छ म अन्धकार बाटोमा हिँड्दाखेरि परमप्रभु मेरो दियो भइदिनुहुन्छ परमप्रभु मलाई जोखिमबाट सुरक्षा गर्नुहुने मेरा गोठालो हुनुहुन्छ उहाँ मेरो बलियो किल्ला हुनुहुन्छ दाहुदले यस्ता विषयहरूद्वारा परमेश्वरलाई दिनहुँ जसो महिमा चढाएको इतिहास हामी देख्न सक्छौँ कारण परमेश्वरले तिनलाई मेरो हृदय अनुसारको मान्छे भन्नुभयो मेरो हृदय अनुसारको मान्छे सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर भनेर परमेश्वरले एफिसी अध्याय चारमा भन्नुभएको छ याकूप अध्याय एकमा परमेश्वरले जिब्रोमा लगाम लगाउनु पर्छ भन्नुभएको छ याकूप अध्याय तीनमा परमेश्वरले जुन मानिसले आफूले बोल्ने कुरामा भूल गर्दैन त्यो सिद्ध मानिस हुन्छ समेत भन्नुभएको छ अनि दुई कोरिन्थी अध्याय नौमा थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ भन्नुभएको छ त्यसो भए यस पृथ्वीमा जिउने क्रममा हामीले स्वर्गको भाषा धेरै बोल्ने बानी बसाल्नु परेन र मोसाराहरू कनानको भूमिमा प्रवेश गर्न असमर्थ हुनुको मुख्य कारण नै उनीहरूले इसरालीहरूसँग एकदमै रिसाएर आफ्नो भावनालाई नियन्त्रण गर्न नसकी बोलेकोले थियो उनीहरूले बोलेको कुरा सुन्नु भएर परमेश्वर एकदमै दुखित हुनुभयो कनान प्रवेश गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा बोलीले त्यतिसम्म महत्वपूर्ण र ठुलो प्रभाव पार्छ भन्ने कुरालाई हामीहरू जसरी पनि याद राखौँ लुका अध्याय तेइसको उन्चालिसमा सँगै हेरौँ क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो यहाँ एकजना अपराधीले यसोज्यूको अपमान गरिरहेको छ त्यो अपराधीले भिडको पक्ष लिएर येशुज्यूको अपमान गर्यो भने आफूलाई केही फाइदा हुन्छ भन्ठानेर भिडले गरे जस्तै यसोज्यूको अपमान गर्ने कार्य गर्यो क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो कि तिमी ख्रिष्ट होइनौ तिमी आफैलाई र हामीलाई बचाऊ तर त्यसलाई हकारेर अर्कोले अर्थात् दायाँपट्टिको अपराधीले जवाब दियो तँ पनि त्यही दण्डमा परेको छस् तापनि परमेश्वरको डर मान्दैनस् हाम्रो दण्ड त न्यायोचित छ किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ तर यी मानिसले त केही अनुचित काम गरेका छैनन् तब त्यसले भन्यो हे यसु तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस् मानव इतिहासमा यो अपराधीले बोलेको भन्दा असल बोली बोल्ने मानिस कोही पनि छैन नरक जाने नियति लिएको त्यो अपराधी चाहिँ आफूले बोलेको एउटा बोलीका कारण स्वर्ग जान सक्ने व्यक्ति बन्न पुग्यो यो संसारमा यति आशयषित र भाग्यमानी मानिस अरू कोही छ तब त्यसले भन्यो हे hey, येसु तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस् पत्रिचालिसमा उहाँले त्यसलाई भन्नुभयो साँच्चै म तिमीलाई भन्दछु आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ उक्त अपराधीले सभा दिन मानेको थियो त हिष्टाचार मानेको थियो त परमेश्वरले त्यो क्षणमा विशेष कानुन जारी गर्नुभयो अन्य कुनै मानिसले कहिल्यै नबोलेको सबैभन्दा अनुग्रहात्मक र सुन्दर बोली बोलेको व्यक्ति नै यशोज्यूको दायाँपट्टिको त्यो अपराधी हो जस्तो लाग्छ पैतिस सय वर्ष अघि मोसाको समयमा दुध र महबग्ने कनानको भेद लिएर फर्किआएपछि असल बोली-बोले बोलेका मानिसहरू थिए ती चाहिँ यहोसु र कालेब गरी दुईजना मात्र थिए बाँकी मानिसहरू केवल डरले थरथर काँपेका थिए यहोसु र कालेबले सबैभन्दा पहिला परमेश्वरको प्रतिज्ञालाई विश्वास गरे हाम्रो विश्वासको जीवनमा जस्तो सुकै कठिनाइहरूको सामना गर्नु परे पनि जस्तो सुकै परिस्थिति आइपरे पनि परिस्थितिलाई नहेरी हामीले सबैभन्दा पहिला कसलाई सोच्नुपर्छ सबैभन्दा पहिला सधैँ परमेश्वरलाई सोच्नुपर्छ हाम्रा परमेश्वरसँग पृथ्वी भन्ने ठुलो ग्रहलाई सृष्टि गर्ने र नष्ट गर्ने शक्ति छ हामीले विश्वास गरिरहेको परमेश्वर त्यस्ता परमेश्वर हुनुहुन्छ यो यरिहो सहर त केही पनि होइन यसरी सबै कठिनाइहरूलाई सामान्य ठान्ने हामीहरू हुनुपर्छ हामीसँग त्यस्तो कुनै शक्ति नभए पनि परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव छैन भन्ने यथार्थतालाई हामीले विश्वास गर्नुपर्छ यहोसुर कालेबले यस्तो विश्वासद्वारा मानिसहरूसँग बोलेका थिए तर बाँकी मानिसहरूले के गरे त उनीहरूले परमेश्वरलाई व्यवहस्ता गरे उनीहरू आफूले कनानमा देखेका कुराहरूप्रतिको सोचाइ र भावनामा बहकिए उनीहरूको नजरमा आफ्नो शक्तिद्वारा त्यो सहरलाई जित्न असम्भव देखियो यसकारण विश्वासहीन बोली बोल्नु बाहेक उनीहरूसँग अर्को विकल्प रहेन यद्यपि यहुसु र कालेब चाहिँ फरक थिए हामीले विश्वासको जीवनमा सधैँ यहुसु र कालेबले बोले जस्तै बोल्नुपर्छ विश्वासभित्र बोल्दाखेरि सधैँ परमेश्वरलाई पहिला सोच्नुपर्छ त्यसपछि आफूले कस्तो बोली बोल्नुपर्छ बारे सोच्न जान्ने हामीहरू हुनुपर्छ इसरवालीहरूले परमेश्वरलाई व्यवस्था गरेर आफ्नो क्षमतामा भर पर्दै कार्य गरेकाले ययो सहर अझै गढी जस्तै देखियो यहोसु र कालेबले सबैभन्दा पहिला परमेश्वरलाई सोचे सारा ब्रह्माण्ड सृष्टि गर्नु भएर हाम्रो जीवन र सास सञ्चालन गर्नुहुने परमेश्वर अनि पहाड र समुद्र र सबै प्रकारका जीव जन्तुहरू सृष्टि गर्नुभएका परमेश्वरले आफ्नो प्रतिज्ञा बमोजिम हामीलाई त्यो यरियो सहर अवश्य दिनुहुनेछ भनेर यहौसुले पूर्णत विश्वास गरे त्यस्तो पूर्ण विश्वासद्वारा यहोसुले एउटा प्रसिद्ध बोली बोले त्यो के हो त उनीहरू त हाम्रो शिकार हुन् अर्को अनुवादमा उनीहरू त हाम्रो रोटी हुन् भनिएको छ त्यो त केवल एउटा कमजोर सहर हो उनीहरूले कस्तो आँखाद्वारा हेरे त परमेश्वरको प्रतिज्ञालाई हेर्ने आँखा, हे आँखा लिँदाखेरि सहर केही न केहीको देखियो यहोसो र कालेबले विश्वास साथ बोले चाहिँ नि त यहाँलाई राम्रै थाहा छ नि त्यो समयको जहाज निर्माण प्रविधिद्वारा त्यति ठुलो जहाज बनाउने कार्य चाहिँ सजिलै पूरा गर्न सकिने कार्य थिएन नुहाले परमेश्वर समक्ष गुनासो गरे भनेर बाइबलमा कतै लेखिएको छ त परमेश्वरले दिनुभएको वचनमा तिनी धन्यवादी मनद्वारा आज्ञाकारी भए दाजुभाइ तथा दिदीबहिनीहरू परमेश्वरले सिकाउनु भएको स्वर्गको बोली दायाँपट्टिको अपराधीले बोले जस्तै परमेश्वरलाई प्रभावित तुल्याउने बोली अनि उनीहरू त हाम्रो शिकार हुन् भनेका यहोसो र कालेबको जस्तै बोली बोल्ने हामीहरू यसै कारण परमेश्वरले यहोसो र कालेब बाहेक अरू कोही पनि कनानको भूमिमा प्रवेश गर्ने छैन भन्नुभयो परमेश्वरले विगतका यी उदाहरणहरू किन देखाइदिनु भएको होला आज यो समयदेखि भए पनि आफ्नो बोलीको प्रभाव र महत्त्वलाई गहिरिएर मनन गर्नको निम्ति यहाँहरू समक्ष अनुरोध गर्दछु सुसमाचारभित्र जुन कार्य गरे पनि यदि परमेश्वर साथमा हुनुहुन्छ भने हाम्रो सुसमाचार के हुनेछ त सबै पुरा हुनेछ मध्ये अध्याय चौबिसमा येशुज्यूले के भन्नुभयो त राज्यको यो सुसमाचार कसलाई प्रचार गरिनेछ त सबै जातिहरूलाई यो कसको वचन हो त त्यसको समयमा त्यो म चाँडै पुरा गर्नेछु समय भएपछि थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ सुरुका अवस्थाहरू निम्न देखिनेछन् तर अन्त चाहिँ के हुनेछ त अन्त महान हुनेछ न डराव म सहायता गर्नेछु परमेश्वरले हामीलाई सहायता गरिरहनु भएकोले सबै कार्य पुरा हुनेछ माताले गरेमा सबै पुरा हुनेछ नगरेकोले गर्दा हो भन्ने शिक्षा अहिलेसम्म परमेश्वरलाई नचिनेर भौतारी रहेका आत्माहरू हाम्रो वरिपरि छन् भने उनीहरूको हृदयमा परमेश्वरको वचनको बिउ छरिदिनको निम्ति यहाँहरू समक्ष अनुरोध गर्दछु मत्ती अध्याय पद तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ चा। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ त्यसपछि अन्त्य परमेश्वरले यस्तो वचन दिनुभएको छ भन्ने मनद्वारा हामीले परमेश्वरका सत्य वचनहरूलाई हृदयमा खोप्नुपर्छ अनि परमेश्वरको वचनको बिउलाई सामरिया र पृथ्वीको अन्तसम्म छर्न सक्ने हामीहरू हुनुपर्छ सांसारिक बोलीको बिउ भन्दा पनि परमेश्वरको वचनको बिउलाई परिश्रमसाथ छर्ने सुन्दर सुसमाचारका कामदार हामी सबैजना हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु धन्यवाद